खोजेको भनेको चाहिँ यो इक्वेसनको सोलुसन हो। अब यो इक्वेसन कहाँबाट आयो भन्ने कुरा त्यही हामीले पेन्डुलमकै केसबाट आएको छ हैन। सिम्पल हार्मोनिक मोसन भनेपछि पेन्डुलमकै केसबाट आएको छ र पेन्डुलमलाई नै हामीले ट्रान्सभर्स वेबाट पनि देखाउन सक्छौं। पेन्डुलमको मोसनलाई हामीले ट्रान्सभर्स वेबाट देखाउन सक्छौं। अर्को हामीले त्यसैलाई हामीले तिम्रो के गर्न सक्छौं भन्दाखेरि सर्कलबाट पनि हेर्न सक्छौं। त्यसैले हामीले मैले यो कुरा चाहिँ एक्सप्लेन गरिसकेको थिएँ, सर्कलबाट पनि हेर्न सक्छौं हो। सर्कलबाट हेर्दाखेरि चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि इच एन्ड एभ्री पोइन्टमा यो पनि डिस्प्लेसमेन्ट हो, यो पोइन्टमा पनि डिस्प्लेसमेन्ट छ, यो पोइन्टमा पनि डिस्प्लेसमेन्ट छ, यो पोइन्ट पनि डिस्प्लेसमेन्ट छ र रेडियस आफैमा के हुन्छ त म्याक्सिमम डिस्प्लेसमेन्ट हुन्छ। सर्कलको रेडियस भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट हुन्छ र म्याक्सिमम डिस्प्लेसमेन्ट भनेको के हो एम्प्लिट्युड हो। सो यसलाई हामीले के भन्न पायौं एम्प्लिट्युड भन्न पायौं रेडियसलाई चाहिँ। र अर्को मैले यतापट्टि पनि बनाएँ, यो पनि रेडियस हो र यसलाई पनि हामीले एम्प्लिट्युड भन्न पायौं हो। र मैले यहाँबाट ड्र गर्दै भने तिम्रो अब इच एन्ड एभ्री पोइन्टमा तिम्रो डिस्प्लेसमेन्ट छ, सो यो पनि डिस्प्लेसमेन्ट र यहाँसम्म पनि डिस्प्लेसमेन्ट हो भने यति चाहिँ के भयो त यो y भयो। यो चाहिँ हामीले a भन्छौं, सरी यो चाहिँ यो भयो a भयो, यो चाहिँ y भयो र यहाँनिर के छ एंगल थीटा छ। अब यो राइट एंगल छ भने चाहिँ तिमीले नर्मली sin थीटा इक्वल्स टु के हुन्छ त p/h हुन्छ। sin थीटा इक्वल्स टु p/h हुने भयो भनेपछि sin थीटा इक्वल्स टु तिम्रो p भनेको y छ, y बाइ के हुने भयो h हुने भयो। सो y इक्वल्स टु के हुने भयो त y इक्वल्स टु तिम्रो y इक्वल्स टु y बाइ h भनेको चाहिँ यहाँनिर a छ हो। सो y इक्वल्स टु a sin थीटा हुने भयो र थीटाको ठाउँमा जेनरली हामीले के गरेका छौं ओमेगा t गरेका छौं हो। यसो ओमेगा t मा तिम्रो टाइम पिरियड हो, यो ओमेगा भनेको 2π हेर, यो रेडियनमा जान्छ कि जाँदैन हेरौं। यो एंगलमा जानु पर्छ, एंगलमा जानको लागि 2π क्यापिटल T हुन्छ र यहाँनिर हामीले अर्को स्मल t गर्छौं। जेसुकै होस् हामीले डाइमेन्सनबाट हेरौं, यसको पनि सेकेन्ड छ, यसको पनि सेकेन्ड छ। सो फाइनली बस्ने भनेको पाइ हो भनेपछि यो रेडियनमै छ, यो एंगलमै छ भनेपछि यो एंगलमै आयो। सो यसको मैले जेनरली एउटा रफली हामीलाई यो याद गर्दा मात्रै पनि पुग्छ, खासै एकदमै डेप्थमा जानु पर्दैन, यो थाहा पाइराख कहाँबाट आयो भन्ने कुरा मात्रै हो। सो यसको सोलुसन भनेको y इक्वल्स टु a sin ओमेगा t, यसको सोलुसन चाहिँ यो हुन्छ भन्ने कुरा जेनरली हामीले डायग्रामेटिकली पनि हेर्न सक्यौं हो। र अर्को कुरा चाहिँ यसपछि हाम्रो के आउँछ भने इफ phi इज फेज डिफरेन्स। अब फेज डिफरेन्स र जस्तो हामीले फेज डिफरेन्स र पाथ डिफरेन्स बुझ्न जरुरी हुन्छ। पहिला फेज डिफरेन्स के हो, पाथ डिफरेन्स के हो। नर्मली फेज डिफरेन्स भनेको चाहिँ फेज भन्दा बित्तिकै एंगुलर डिफरेन्स हो। फेज डिफरेन्स भनेको एंगुलर डिफरेन्स हो। पाथ डिफरेन्स भनेपछि पाथ डिफरेन्स भनेपछि तिम्रो लेन्थको डिफरेन्स हो। हामीले वेभ लिइरहेको छौं भने वेभमा चाहिँ वेभ लेन्थको डिफरेन्सलाई मान्छौं हामीले। अथवा अर्को कुरा के हेर्न सकौं भने जस्तो मैले पोइन्ट एउटा पोइन्ट लिए, एउटा पोइन्टमा यो पोइन्ट लिए र अर्को दुईटा पोइन्टबाट यो a भयो, यो चाहिँ b भयो। मैले यहाँनिर अब क्वेशन सोध्दै छु, एकदम सिम्पल क्वेशन। जस्तो एउटा मान्छेलाई पोइन्ट a बाट पोइन्ट o मा जानु छ, त्यही मान्छेलाई पोइन्ट b बाट पोइन्ट o मा जानु छ हो भनेपछि तिम्रो लेन्दियर पाथ को हुने भयो त यो b हो अथवा ob नै लेन्दियर पाथ भयो हो। सो अब यसमा चाहिँ पाथ ao र पाथ bo को पाथ डिफरेन्स चाहिँ कति हुन्छ होला। बेसिकली पाथ डिफरेन्स भनेको हामीले यसको लेन्थ माइनस यसको लेन्थ गर्ने त हो, ob माइनस oa हुन्छ हो। अब नर्मली हेर्ने भने हामीले मान्छेलाई एक्जाम्पल लिँदाखेरि हामीले के भनेका छौं भने मान्छे नर्मली स्ट्रेट पाथमा ट्राभल गरिरहेको छ। सो त्यो केसमा हामीले ob माइनस oa भन्यो भने पाथ डिफरेन्स निस्किने भयो। जेनरली यसलाई हामीले यसरी हेर्यो भने यो चाहिँ पाथ डिफरेन्स देखिन्छ, सिम्पली हेर्ने भने चाहिँ हो। सो स्ट्रेट पाथमा ट्राभल गरेछ भने चाहिँ पाथ डिफरेन्स निकाल्न त्यति गाह्रो कुरा भएन। तर वेभको केसमा हेर्ने हो भने सिम्पल हार्मोनिक मोसनलाई मैले अघि पनि भनेको छु है, जुन सिम्पल हार्मोनिक मोसन छ पेन्डुलमको कुरा छ, पेन्डुलमको ओसिलेसनको कुरा छ, त्यसलाई हामीले ट्रान्सभर्स वेभबाट पनि हेर्न मिल्छ, सर्कलबाट पनि हेर्न मिल्छ। मैले बारम्बार भनिरहेको कुरा है। अब यसलाई हामीले वेभको सिनारियोमा हेर्ने भने वेभ ट्राभल गर्ने भनेको त तिम्रो स्ट्रेट पाथमा यसरी जाने त होइन। वेभ त तिम्रो के हुन्छ सर्टेन वेभ लेन्थ बनाएर जान्छ, सर्टेन वेभ लेन्थ बनाएर जान्छ। अब यो केसमा ob माइनस oa त हो, ob माइनस oa त हो
तर वेभलेन्थको सिनारियोमा भन्नुपर्ने हुन्छ। यो केसमा हामीले वेभलेन्थको सिनारियोमा भन्नुपर्ने हुन्छ पाथ डिफरेन्स कति छ भन्ने कुरामा। ल्याम्डा हुन्छ कि λ/2 हुन्छ कि 2 ल्याम्डा हुन्छ कि त्यो सिनारियोमा भन्नुपर्ने हुन्छ। ओके, त्यो सिनारियोमा हेर्नको लागि अब हामीले के गरौँ भने त्यही कुरालाई मैले के गराएँ भन्दाखेरि यो ओ भयो। अब यसलाई प्यारलली बनायो भने सजिलो हुन्छ के। यसलाई मैले प्यारलली बनाएँ। ओ मैले एउटै पोइन्ट मान, अघि मैले बनाएको ओ भनेको यहाँ पनि छ यहाँ पनि छ हो। अघि चाहिँ प्यारलल थिएन, मैले अहिले प्यारलली बनाएर हेरेँ, एउटा रफ इक्जाम्पल हो। सो यो ओ पोइन्ट र यो पोइन्ट चाहिँ एउटै पोइन्ट हो मानौँ न, त्यसलाई हामीले दुईटै लाइनलाई चाहिँ प्यारलल बनाएर हेर्दाखेरि सजिलो हुन्छ भनेर हो। अब यहाँनिर हेर, यसमा कतिवटा वेभलेन्थ छ, यसमा कतिवटा वेभलेन्थ छ। यो पिकदेखि यो पिकसम्मको लेन्थ भनेको 1 वेभलेन्थ हो भनेर पढाएको थियौँ हो किन। यो पिकदेखि यो पिकसम्मको लेन्थ भनेकै 1 कम्प्लिट साइकल छ। हेर त, यहाँनिर हाफ छ हो, यहाँनिर हाफ छ, यहाँनिर चाहिँ क्वार्टर छ, यहाँनिर क्वार्टर छ। सो यो क्वार्टर र यो क्वार्टर मिक्स हुँदाखेरि के हुन्छ, हाफै भन्छ। सो 1 कम्प्लिट साइकलै बन्ने हुन्छ। अथवा हामीले पढ्दाखेरि यहाँदेखि यहाँसम्मको भनेको थियौँ। त्यो भन्नु नै के भन्दाखेरि 1 कम्प्लिट साइकल, अघि तेन्जिनले भन्यो 1 कम्प्लिट साइकल भनेकै तिम्रो 1 वेभलेन्थ हो, 1 कम्प्लिट साइकल भनेको चाहिँ। सो यसमा कतिवटा वेभलेन्थ छ त, दुईटा कम्प्लिट साइकल छ। एउटा साइकल यहाँ कम्प्लिट भयो, फेरि यहाँबाट यहाँ गएर दुईटा साइकल भयो भनेपछि यसमा कतिवटा वेभलेन्थ छ, दुईटा वेभलेन्थ छ, 2 वेभलेन्थ छ, 2 ल्याम्डा छ। वेभलेन्थलाई हामीले ल्याम्डाले डिनोट गर्छौँ। यहाँ भनेको 2 ल्याम्डा छ। यो पोइन्ट ए भयो, यो पोइन्ट बी भयो हो। अब मैले के गरेँ भन्दाखेरि मैले यो कोहेरेन्ट सोर्स भन्छ, कोहेरेन्ट सोर्स भनेको पछि बुझौँला। जस वेभलेन्थको पनि एउटै खालको वेभ लिइरहेको छौँ हामीले, यहाँ पनि दुईटा छ हो। यो र यो बराबर छ कि छैन त, बराबर छ। यो र यो बराबर छ, यसलाई बी ड्यास भनौँ। अब मैले फेरि पनि क्वेसन सोध्छु। अब हामीले पाथ डिफरेन्स कति छ भनेर भन्नको लागि चाहिँ के गर्छौँ भने, अब पाथ डिफरेन्स कति छ भनेर भन्नको लागि चाहिँ अब हामीले वेभलेन्थको सिनारीमा भन्छौँ। अब मैले यस्तो बनाएँ भने अब यसमा ओबी र ओएमा पाथ डिफरेन्स कति छ अब भन त, इन द सेन्स अफ वेभलेन्थ। हाफ वेभलेन्थ भयो, λ/2 भयो नि त, λ/2 को। अब बिओ र एओमा चाहिँ पाथ डिफरेन्स भनेको λ/2 को छ भन्नु पर्यो हो। अब मैले फेरि के गरेँ, अब कति छ पाथ डिफरेन्स कति छ भनेर भन्यो भने 2 ल्याम्डा, 3 ल्याम्डा अथवा 3 λ/2, λ/2 पाथ डिफरेन्स चाहिँ अब वेभको सिनारियोमा चाहिँ हामीले त्यसरी भन्छौँ भन्ने कुरा देखाउन खोजेर मात्रै हो है। वेभमा चाहिँ यसरी गर्छौँ। अब पाथ डिफरेन्स त्यो हो भने अब फेज डिफरेन्स के हो त, फेज डिफरेन्स भनेको एङ्गुलर डिफरेन्स हो, फेरि एङ्गुलर डिफरेन्स हो। अब मैले तिमीहरूलाई भने यो भनेको कति एङ्गल हुन्छ भन त, हाफ सर्कल त हो नि, 180 सर, 180। अब यो भनेको चाहिँ तिम्रो के छ भने ए भनेको 1 वेभलेन्थ हो। 1 वेभलेन्थ भनेकै मैले यसलाई प्रड्युस गरेँ यतापट्टि, सर्कलै बन्यो कि बनेन त, 1 कम्प्लिट वेभलेन्थ चाहिँ सर्कल बन्छ हो। भनेपछि 1 वेभलेन्थमा फेज डिफरेन्स कति हुन्छ, 360 हुन्छ। त्यसलाई 360 नै हुन्छ नि, माथि 180 भयो। तर हामीले भन्दाखेरि नर्मल्ली रेडियनमा भन्छौँ, 180 डिग्री त्यसरी भन्दैनौँ। नर्मल्ली पाई अथवा 2 पाई, 3 फेज डिफरेन्सलाई भन्दाखेरि चाहिँ 180 60 त्यसरी भनिँदैन, पाई/2, 2 पाई 3 पाई त्यसरी भन्ने है त अबदेखि चाहिँ। भनेपछि अब यसमा 1 वेभलेन्थमा कति चाहिँ डिफरेन्स हुँदो रहेछ त, 2 पाई हुँदो रहेछ, 2 पाई हुँदो रहेछ। अब फेज डिफरेन्स भनेको के हो फेरि हेरौँ, फेज डिफरेन्सलाई बुझ्यो। एङ्गुलर फेज डिफरेन्स भनेको एङ्गुलर डिफरेन्स, पाथ डिफरेन्स भनेको चाहिँ वेभलेन्थको डिफरेन्सलाई चाहिँ हामी पाथ डिफरेन्स भन्छौँ हो। अब अघिकै सिनारीलाई मैले फेरि रिड्र गरेँ हो, यहाँनिर बनाएँ मैले। यो त बराबरै छ, यहाँदेखि यहाँसम्म बराबर छ। अब मैले यहाँनिर सोध्छु है, यो दुईटा वेभमा पाथ डिफरेन्स कति छ, पाथ डिफरेन्स हाफ ल्याम्डा। फेज डिफरेन्स कति भयो, पाई। अब पाथ डिफरेन्स कति, ल्याम्डा 2 पाई भयो। फेज डिफरेन्स चाहिँ कति भयो त, 2 पाई। ओके। अब
कति भयो पाथ डिफरेन्स चाहिँ कति भयो lambda plus lambda by 2 भने कति हुन्छ 3 lambda ओके फेज डिफरेन्स चाहिँ 3 pi 3 पाई 2 pi plus pi 3 pi हैन 3 पाई फेज डिफरेन्स 3 पाई हो फेज डिफरेन्सलाई सजिलो छ किनभने पाई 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 गऱ्यो भने सजिलो भयो हाफलाई पाई भन्न पाई त्यो सजिलो छ अब यो कुरालाई क्लियर छ है अब इफ फाई इज फेज डिफरेन्स भनेको छ इफ फाई इज फेज डिफरेन्स भनेको छ जस्तो अब दुईटा वेबको सिनारियोमा यदि फेज डिफरेन्स चाहिँ फाई छ भने फाई हामीले एउटा स्पेसिफिक भयो फाई भनेको पाई पनि हुन सक्यो 2 पाई 3 पाई जति पनि हुन सक्यो एउटा हामीले भ्यारिएबल लियौं अब यदि फाई फेज डिफरेन्स भयो भने अब बेसिकली के हुन्छ भने वेब चाहिँ राइट लेफ्ट नेगेटिभ पोजिटिभतिर कतातिर ट्राभल गरेछ कुनको रिफरेन्समा कसलाई हेर्ने त्यसमा चाहिँ पोजिटिभ गर्ने कि नेगेटिभ गर्ने भन्ने कुरा आउँछ त्यति डिटेलमा हामी जानु पर्दैन जस्तो यहाँनिर हेर्यो भने यो वेब भन्दा यो वेब चाहिँ यसको रिफरेन्समा यसलाई हेर्यो भने चाहिँ यो यसमा हामीले प्लस गर्नु पर्यो हो यसको रिफरेन्समा यसलाई हेर्यो भने यो यसको चाहिँ फेज डिफरेन्स बढी छ समथिङ भ्यालुले बढी छ तर यसको रिफरेन्समा यसलाई गर्यो भने हामीले नेगेटिभ गर्नु पर्यो सो नर्मली के हुन्छ भने दुईटा वेबलाई हेर्दाखेरि फेज डिफरेन्समा प्लस माइनस आउँछ हो मैले चाहिँ के गरेँ भन्दाखेरि प्लसै लिएर हेरेँ यसमा चाहिँ प्लसै लिएर हेरेँ इफ फाई इज फेज डिफरेन्स देन के हुने भयो कि त फाइले बढी छ कि त फाइले घटी छ त्यही हेरेर सिनारियो त कि त फाइले बढी हुन्छ कि त फाइले घटी हुन्छ दुईटा वेबमा यो र यसलाई कम्पेयर गर्दाखेरि सो बढी भएको सिनारियो एजुम गरेर जान पनि सकियो सो इफ फाई इज द फेज डिफरेन्स देन y इक्वल्स टु a sin ओमेगा t प्लस फाई सो इक्वेसन 2 यो भयो इक्वेसन 1 हामीले यो निकालेका थियौँ अब यो र यो इक्वेसनलाई हामीले इक्वेट गर्यो भने ओके यो ठाउँमा यो नै छ यो ठाउँमा यो नै छ हो ओमेगा स्क्वायरको ठाउँमा के आएको छ त k बाइ m आएको छ ओमेगा स्क्वायरको ठाउँमा k बाइ m आएको छ सो सिम्पली के हुने भयो ओमेगा स्क्वायर इक्वल्स टु k बाइ रुट अन्डर k बाइ m भयो हो सो ओमेगा स्क्वायर इक्वल्स टु यहाँ अलिकति मिस्टेक भयो यहाँनिर यसलाई हामीले ओमेगा स्क्वायर इक्वल्स टु रुट अन्डर k बाइ m होइन कि ओमेगा स्क्वायर इक्वल्स टु k बाइ m हुन्छ k बाइ m चाहिँ हुन्छ किनकि यसलाई इक्वेट गर्दाखेरि क्लियरली छ नि त हैन र ओमेगा स्क्वायर भनेको k बाइ m हुने भयो इक्वेट गर्दाखेरि सो यो भनेको चाहिँ ओमेगा इक्वल्स टु के हुने भयो त ओमेगा इक्वल्स टु रुट अन्डर k बाइ m हुने भयो के बाइ m हुने भयो र ओमेगा भनेको के हो त ओमेगा भनेको 2 पाइ f हो ओमेगा भनेको 2 पाइ f हो सो यहाँनिर के आउने भयो त 2 पाइ f इक्वल्स टु रुट अन्डर k बाइ m हुने भयो 2 पाइ f इक्वल्स टु रुट अन्डर k बाइ m हुने भयो र फाइनली f इक्वल्स टु आउने भयो f इक्वल्स टु 1 बाइ 2 पाइ रुट अन्डर k बाइ m आउने भयो अब हामीले फ्रिक्वेन्सी अफ ओसिलेसन निकालिसकेपछि टाइम पिरियड निकाल्नु पर्यो टाइम पिरियड भनेको के हो f इक्वल्स टु 1 बाइ t हो f इक्वल्स टु 1 बाइ t हो भनेपछि f इक्वल्स टु 1 बाइ t भयो अथवा यसलाई मैले डाइरेक्टली के गरेँ भने t इक्वल्स टु के हुने भयो त ठ्याक्कै रिभर्स हुने भयो 2 पाइ माथि जाने भयो 2 पाइ m बाइ k हुने भयो अब यो फर्मुला पनि इम्पोर्टेन्ट भयो यो फर्मुला यो थाहा पाएपछि त यो गर्न सकिन्छ टाइम पिरियडको मेन चाहिँ यो थाहा पाइराख टाइम पिरियड निकाल्नको लागि के गर्ने त 1 बाइ f अथवा f इक्वल्स टु 1 बाइ t जे गर्दा पनि हुन्छ ओके अब हामी भेलोसिटी इन सिम्पल हार्मोनिक मोसन त्यसैलाई हामीले कन्टिन्युस गर्दै छौं त्यो भित्रको सब टपिक हो यो चाहिँ त्यो भित्रको सब टपिक हो सो y इक्वल्स टु a sin ओमेगा t y इक्वल्स टु a sin ओमेगा t यो हामीलाई थाहा छ नि त अगाडिकै हामीले जुन सोलुसन अफ सिम्पल हार्मोनिक मोसन भनेर भनेका थियौं त्यसकै सोलुसनको इक्वेसन हामीले यहाँ ल्याएको छौं त्यति गाह्रो कुरा केही भएन त्यसपछि अब हामीलाई एउटा के थाहा हुनु पर्यो भने भेलोसिटी भनेको रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट v इक्वल्स टु dy बाइ dt यही कुरा हामीले y भनेको के हो डिस्प्लेसमेन्ट हो dy बाइ dt भयो यही कुरा हामीले 9 10 मा पढ्दाखेरि v भनेको चाहिँ s बाइ t भनेको थियौं s भनेको डिस्टेन्स ट्राभल भनेर पढाएको थियौं हो सो यसमा चाहिँ डिस्प्लेसमेन्ट नै डिस्टेन्स ट्राभल हो हैन र डिस्प्लेसमेन्ट नै डिस्टेन्स ट्राभल छ सो हामीले रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट dy बाइ dt भनेको चाहिँ भेलोसिटी भयो अब यसलाई हामीले डेरिभेसन गर्छौं y को भ्यालु सिम्पली यहाँनिर राखियो y को भ्यालु राखियो सो अब यसलाई चाहिँ हामीले
यसको डेरिभेसन गर्दाखेरि के हुन्छ a बाहिर आयो d sin ओमेगा t by dt छ d sin ओमेगा t by dt छ सो यहाँनिर d ओमेगा t ले नै डिभाइड गर्नु पर्यो हो d ओमेगा t ले नै डिभाइड गर्नु पर्यो यहाँ डिभाइड गरेपछि मल्टिप्लाई पनि गर्नु पर्यो जसले गर्दा क्रस हुन्छ बल्ल इक्वल हुन्छ यो भनेको यो भन्नु र यो भन्नु सेम थिङ यो र यो चाहिँ सेम थिङ हो किनकि यो र यो काटिन्छ काटिँदाखेरि त्यही नै हुने भयो अब d sin थीटा बाइ d थीटा भनेको के हुन्छ cos थीटा हुन्छ त्यो भनेको के हुने भयो त d cos ओमेगा t हो ओमेगा t भयो अब d ओमेगा t बाइ dt पनि के हुने भयो ओमेगा बाहिर आउने भयो dt बाइ dt हुने भयो काट्न मिल ओमेगा यो काटिदैन है यो धेरैले काट्छ यो काटिने होइन डेरिभेसनमा 1 हुन्छ भनेपछि यो के हुने भयो ओमेगा हुने भयो भनेपछि अब फाइनली के हुने भयो त यो भनेकै a ओमेगा cos ओमेगा t a ओमेगा cos ओमेगा t आयो डाइरेक्टली गरेछ a ओमेगा cos ओमेगा t आयो सो अब हामीले के गर्दै छौं डिस्प्लेसमेन्ट हामीले साइन वेभ लिइराको छौं साइन वेभको टर्म्समा लिइराको छौं y a sin ओमेगा t लगाएको छौं सो हामीले यसलाई के गर्छौं भन्दाखेरि cos को टर्म्समा होइन इभन sin को टर्म्समा पनि होइन त्यसलाई हामीले y को फर्ममा राख्छौं y को फर्ममा लानको लागि यो cos लाई चाहिँ हामीले के गर्नु पर्यो sin मा कन्भर्ट गर्नु पर्यो cos लाई sin मा कन्भर्ट गर्नको लागि त हामीसँग सिम्पल फर्मुला छ त्यो भनेको के हो sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल्स टु 1 यो फर्मुला छ हामीसँग यो बेसिक फर्मुला 19 मै पढेको फर्मुला भयो हो सो यसलाई हामीले cos स्क्वायर मा लग्यो भने sin मा कन्भर्ट गर्न मिल्यो sin मा कन्भर्ट गरेपछि यसलाई y मा लान सक्यो डिस्प्लेसमेन्ट मा लान सक्यो सो त्यही हुनाले हामीले यसलाई sin मा कन्भर्ट गर्नको लागि चाहिँ cos स्क्वायर गर्यो रुट अन्डर मा जाने भयो अब a लाई पनि हामीले भित्र किन लग्यो त किनकि y a sin ओमेगा t छ एकै a र sin ओमेगा t सँगसँगै आउनु पर्यो सो दैट a लाई पनि हामीले भित्र लग्यो ओमेगा लाई बाहिरै राख्यौं हो यहाँसम्म पनि केही छैन अब यसपछि हामी फर्दर गयौं अब यसमा त डिस्प्लेसमेन्ट देखाइरहेको कुरा हो एंगुलर डिस्प्लेसमेन्ट र लिनियर डिस्प्लेसमेन्ट मैले हिजो यो कुरा गरेको थिएँ cos स्क्वायर ओमेगा t भनेको 1 - sin स्क्वायर ओमेगा t भयो क्लियर छ यसलाई हामीले खोल्दियौ अब a स्क्वायर - a स्क्वायर sin स्क्वायर ओमेगा t अब हामीले भन्न पाए कि पाएन त यो a स्क्वायर sin स्क्वायर ओमेगा t लाई चाहिँ a sin ओमेगा t छ हो सो a स्क्वायर sin स्क्वायर ओमेगा t लाई हामीले y स्क्वायर भन्न पायौ सिम्पली y स्क्वायर भन्न पायौ सो अब यो y स्क्वायर मा गयो ओमेगा a स्क्वायर माइनस रुट अन्डर a स्क्वायर माइनस y स्क्वायर भयो यहाँसम्म पनि केही गाह्रो छैन अब यसको केसहरु छ यसको दुईटा केसेसहरु छ केस 1 भनेको एट मिन पोजिसन डिस्प्लेसमेन्ट y 0 एट मिन पोजिसन भनेको इनिशियल पोजिसन हो अथवा इक्विलिब्रियम पोजिसन रेस्ट कन्डिसन अगाडिकै मिन पोजिसनमा डिस्प्लेसमेन्ट के हुन्छ 0 हुन्छ किनकि यहाँनेर तिमीले फोर्स नलाएसम्म तिम्रो के हुन्छ यो डिस्प्लेसै भएको हुँदैन इनिशियल किनकि डिस्प्लेसमेन्ट हेर्ने भनेको यो पोजिसनबाट हो सो यहाँ गएपछि सर्टेन डिस्प्लेसमेन्ट यहाँ गएपछि सर्टेन र एक्सट्रिममा पुगेपछि a भइदियो बढ्दै बढ्दै गएर फाइनली a भइदियो सो एट मिन पोजिसन y के छ 0 छ डिस्प्लेसमेन्ट 0 छ भनेपछि अब y 0 हुँदाखेरि हामीले यसमा भ्यालु राख्दिन्छौं y को भ्यालु राख्दिन्छौं y राख्दाखेरि के हुन्छ त v ओमेगा a स्क्वायर माइनस 0 इक्वल्स टु के भयो ओमेगा a यो v मैक्स यो नै म्याक्सिमम भेलोसिटी हो जसलाई हामी के भन्छौं v मैक्स इक्वल्स टु a ओमेगा आयो अब केस 2 मा एट एक्सट्रिम पोजिसन भनेको के हो यो पोजिसन हो जस्तो वेभमा हेर्यो भने एक्सट्रिम पोजिसन भनेको यो पीक हो अरुमा y डिस्प्लेसमेन्ट भयो यो पीक भनेकै एम्प्लिट्युड हो म्याक्सिमम डिस्प्लेसमेन्ट नै एम्प्लिट्युड हो सो एट एक्सट्रिम पोजिसनमा यो एक्सट्रिम पोजिसनमा चाहिँ y भनेको के छ a हुन्छ एम्प्लिट्युडै हुन्छ हो सो अब यसैमा हामीले के गर्छौं y को भ्यालु राख्छौं v a भयो y a राख्दाखेरि के भयो v 0 आयो त्यो v को भ्यालु 0 आयो भने v मिनिमम के भयो त 0 भयो एक्सेलरेसन इन सिम्पल हार्मोनिक मोसन अब एक्सेलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी नै हो dv/dt भयो भने के हो अघि dv/dt भनेको एक्सेलरेसन हो अब हामीले बारम्बार त्यहाँ गरिराख्नु जरुरी भएन dv/dt भनेको फेरि गरिराख्नु परेन सिधै हामीले के गर्न पायौं dv/dt गर्न पायौं dv/dt गर्दाखेरि के आउँछ त यो भ्यालु त्यसैगरी अघि गरे जसरी गर्ने हो भने चाहिँ के हुन्छ
यसलाई हामीले अघि गरेको जसरी गर्ने हो भने डेरिभेटिभ के हुन्छ a ओमेगा बाहिर आयो d cos ओमेगा t बाई कतिमा गरेर हेर है यो गर्ने काम चाहिँ गर d ओमेगा t डट d ओमेगा t बाई dt अब cos यो a ओमेगा त a ओमेगा एज इट इज रह्यो सो a ओमेगा नै रह्यो यो भनेको चाहिँ ओमेगा हुन्छ यहाँनिर ओमेगा रहिदियो अब बाँकी यो टर्म्स छ जुन यो d cos थीटा बाई d थीटा भनेको के हो माइनस sin थीटा हैन त माइनस sin थीटा हुन्छ सो यो चाहिँ के भन्नुभयो माइनस sin ओमेगा t भयो अब यो भनेको चाहिँ के यहाँनिर हेर है मैले अब यो डाइरेक्टली यो के भयो y इक्वल्स टु फेरि अझै एउटा टर्म चाहिँ के छ भने y इक्वल्स टु a sin ओमेगा t पनि छ फेरि हो अब हामीले त के गर्छौं त्यसलाई याम भयो यो sin ओमेगा t याम हैन यान a sin ओमेगा t हो भनेपछि y इक्वल्स टु a sin ओमेगा t हुन्छ सो यसलाई हामीले y को टर्म्समा लान्छौं a र sin ओमेगा t भनेको के हो y हो अघिकै कुरामा sin ओमेगा t है यहाँ ओमेगा छुट्यो यो भनेको y भयो सो ओमेगा र ओमेगा के हुन्छ त स्क्वायर हुन्छ भनेपछि माइनस या माइनस साइन छ सो a इक्वल्स टु माइनस ओमेगा स्क्वायर y आयो यो फर्मुला पनि कति भयो फर्मुला नम्बर 6 भयो एकदमै इम्पोर्टेन्ट यसलाई पनि लेख यसपछि पनि हामीले केस 1 र केस 2 निकाल्छौं केस 1 र केस 2 निकाल्छौं सँगसँगै लेख 6 मा केस 1 र केस 2 केस 1 र केस 2 आफै निकाल त केस 1 मा एट मिन पोजिसन y इक्वल्स टु 0 a के हुने भयो y इक्वल्स टु 0 हुँदाखेरि a के हुने भयो भन कसैले भन y इक्वल्स टु 0 हुने भयो केस 1 मा a के हुने भयो त a 0 भएपछि के हुने भयो त एक्सप्रेसन मिनिमम हुने भयो त्यसैगरी केस 2 मा एट एक्सट्रिम पोजिसन y इक्वल्स टु a सो a म्याक्सिमम भनेको के आउँदो रहेछ त के आउँदो रहेछ ओमेगा स्क्वायर a माइनस ओमेगा स्क्वायर a माइनस ओमेगा स्क्वायर r भनेको छु मैले r पनि कतिपय ठाउँमा हुन्छ किन हुन्छ तिमीहरुले बुझिसके होला यदि सर्कलमा हेर्ने हो भने त त्यो के हो त रेडियस हो के हैन त सो कहिलेकाहीँ r पनि हुन्छ हैन भने माइनस ओमेगा स्क्वायर a r पनि यसलाई हामीले r को रूपमा पनि लेख्न पाउँछौं के